हेलो गुड मर्निङ वेलकम टु माई अनदर भ्लग। आज चाहिँ तेस्रो हप्ता टर्किआएको तेस्रो हप्ता। आज चाहिँ म टाक्सिमतिर घुम्न जाँदैछु। हेरौँ आज कस्तो हुन्छ है त। म अब जाँदैछु। म आज टाक्सिम जान थालेको अनि ट्रेनबाट गएको छु म प्रायः। अनि सिपबाट पनि गएको छु तर गाडीबाट चाहिँ गएको छैन। त्यही भएर आज चाहिँ म गाडीबाट जान्छु। हेरौँ कस्तो हुन्छ। 1 घन्टा 20 मिनट देखाएको छ। अब कति समयमा म पुग्छु। कस्तो बिडम्बना पऱ्यो भने नि झन् आज बस चढ्ने भनेर आएको छैन, गाडी नै बन्द छ। आज रनिङ हो कि के छ खोइ। यहाँ फेरि खालि छुट्टीकै दिन हुन्छ कि यस्तो कुराहरू। अब कहाँ जानुभयो? अब फेरि ट्रेन चढ्न जानलाई माथि जानुपर्छ। म घरबाट फेरि म तल झरेर आएँ। अब कहिले लाग्ने गाडी यही हो। म जाने ट्रेन मरमा गइसक्यो। यति लामो छ यो ट्रेन, केही छैन। अर्को फेरि आउँछ, आइरहेको छ। 5 मिनटमा आउँछ कि त 10 मिनटमा आउँछ। पहिला त सस्तै पर्थ्यो, 4 रुपियाँ कि 5 रुपियाँ पर्थ्यो। अब आज कति पर्छ थाहा छैन पैसा। सजिलो चाहिँ फेरि ट्रेनै सजिलो हुन्छ किनकि जाम हुँदैन, अड्किँदैन, रोकिँदैन, टाइममै पुगिन्छ। तर आज बस चढेर जाऊँ न भनेको, आज नजाने भनेको रहेछ। ट्रेन चलेर जाँदैछ। यता हलक्काले भन्ने हो, यो निकपामा ओर्लिन्छु। त्यही भएर म चाहिँ यता बस्नुपर्छ। यताबाट आउँछ मेरो ट्रेन चाहिँ। म यताबाट जाने हो। अहिले आउँदाखेरि चाहिँ फेरि यतापट्टिबाट आउँछ। ट्रेन आयो। अब म पनि जान्छु, यसमा जान्छु अनि निकपामा ओर्लिन्छु। अहिले त कलर गरेर अर्कै देखिरहेको थियो। एउटा ट्रेन चढेर झरेर म फेरि टाक्सिमको ट्रेन चढ्छु। राइट हो कि लेफ्ट हो म कन्फ्युज भएको छु। त्यो सोधेरै चढ्छु। किन यो साइड होला। टाक्सिमको ट्रेन चढ्न थालेको, आउन थाल्यो। आज यस्तो भयो कि कुरा नगर्नुहोस् कस्तो भयो भनेर। आज लगभग 3 वर्षपछि नै होला ट्रेन चढेको। जहाँ झर्नुपर्ने हो त्यहाँ नझरेर म 8 स्टेप उतापट्टि पुगेछु। लगभग अन्तिममा फेरि झरेर फेरि अर्को ट्रेन चढ्न थालेको। ओहो नि त 12 बजिसक्यो। फाइनली यो दुलोबाट निस्केँ म। फाइनली टाक्सीमा आइपुगेँ। ताक्सिम स्क्वायर यो। अब म दिदीलाई खोज्छु। दिदी मलाई कुर्दै हुनुहुन्छ, कता हुनुहुन्छ। हामी टाक्सिमबाट जाँदैछौँ। दिदी र म नेपाली रेस्टुरेन्टतिर। एउटा दिदी त्यही बस्नु भएको छ, अरू बहिनीहरू चाहिँ अन्तै तलतिर गयो। टाक्सिमको ट्रेन, टाक्सिमको एकदम बिजी सडकमा छौँ हामी। दिदी ब्याग हेर्नु त। पहिला 50 रुपियाँमा 100 रुपियाँमा किन्थ्यो, अहिले धेरै भयो।
जाने यहाँबाट ताक्सिमको ट्रेन अब हामी अलिअलि सपिङ गर्न हिँडेको नेपाली रेस्टुरेन्टमा अलिअलि खाजा खाएँ स्विट्स मैले भिडियो देखाएको थिएँ पहिला हामी डिफेक्टर जान्छौँ हिँड्दा हिँड्दा थाक्यौँ अब चाहिँ हामी घर फर्किने आज पनि म्याच रहेछ आज पनि म्याच छ त्यही भएर गाडी बन्द हुन थालेको छ म चाहिँ फेरि जाँदा पनि फेरि ट्रेनमै जान्छु म 2टा ट्रेन फर्केर जान्छु अहिले हामी सपिङ गऱ्यौँ र अलिअलि सामानहरू किन्यौँ अब घर फर्किने आफ्नो अरूहरू चाहिँ सपिङ गर्दै हुनुहुन्छ हामी पोलेको मकै खान थालेको गुलियो छ पहिला यो मकै 5 रुपियाँ 10 रुपियाँमा खाएको थिएँ आज त 50 रुपियाँ अरे मकै खान मन लागेन तर मिठो छ Thanks for the watching.